आज परेको भीषण वर्षाका कारण विभिन्न स्थानमा बाढी पहिरो र भूकटानको जोखिम बढिरहेको छ। साथै नदी नालाको बहाव उच्च भएकाले पुल र डाइभर्जन नै बगाउने जोखिम पनि बढी छ। सवारी साधन हिँड्नका लागि बनाइएको बाटोमा अहिले नदी नालामा भन्दा बढी पानीको बेल देख्न सकिन्छ। बाटो र नालाले पानी धान्न नसकेर अहिले घर घरमा पानी छिर्न थालेको छ। पोखरा 25 हेम्जा यामदी स्थित बाटो र नालाले पानी धान्न नसकेर अहिले घरमा छिरेको छ, जसकारण त्यहाँका बासिन्दाहरू के खाने के गर्ने सोच्नै सकिरहेका छैनन्। लत्ता कपडा बिस्तारा सबै भिजेको छ। यस्तै सवारी साधन नै बगाएर मानिस नै बेपत्ता भएको घटना पनि छ। त्यस्तै बिन्दवासिनी स्थित एउटा बाइकलाई पानीको भेलले पल्टाउँदा सवारी चालकले उठाउने क्रममा उनलाई पनि बगाएको छ। प्रत्यक्षदर्शी भन्छन् अब सास भेट्न त मुस्किलै छ, लास भेटे पनि ठुलै कुरा हो। यस्तो बाढी पहिरो र भूकटानको जोखिम उच्च जोखिममा रहेका विभिन्न बस्तीका मानिसहरू राम्रोसँग सुत्न सकिरहेका छैनन्। आँखा झिमिक्क पार्दा के हुन्छ केही पत्तै छैन, आत्ती आत्ती बाँचिरहेका छन्। थप जानकारीका लागि हेर्दै गर्नुहोला साझा इन्टरटेनमेन्ट। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।